नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक, यो हो टेलिभिजनको विशेष लाइभ। यो विशेष कार्यक्रम न्यूज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु र पछिल्लो विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः आज दिनभरि यो पछिल्लो समय जुन एमसिसीको मुद्दा थियो उक्त विषयलाई अन्ततको संसदमा टेबल गर्ने विषयले पूर्णता पाएको छ र सत्ता गठबन्धनभित्र एक किसिमको चाहिँ असहमति देखिए पनि अन्ततको एक किसिमको भनिन्छ नि तिमी रुँदै गर म चुट्दै गरे जस्तो, एकले हाने जस्तो गर्ने अर्कोले रोए जस्तो बहाना गर्ने गरेको सत्ताधारी दलहरूमा चाहिँ द्वैत चरित्र जसरी देख्यो। एकातिर सडकमा चाहिँ आफ्ना कार्यकर्ता उतारियो त अर्कोतिर सदनबाट खुसरुक्क पास गर्नलाई सहमति जनाइयो। यो द्वैत चरित्रका बीचबाट अन्ततको झन्डै 22 महिनाको लामो रस्साकसीको बीचबाट गत सरकारले प्रस्तुत गरेको एउटा भनौँ न एक किसिमको दर्ता गरेको एमसिसी अन्ततको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र खास गरी सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा टेबल गर्नुभयो। वास्तवमै एमसिसी अमेरिकी सहयोगी परियोजना भनिएको छ, यो विषय राष्ट्रघाती हो भन्ने पनि धेरै छन्। खास गरी कङ्ग्रेस र केही सत्ता घटकहरूले भने यतिखेर यो विकासी परियोजना हो, यसलाई लिनुपर्छ भन्दै अन्ततको एमसिसी यति धेरै चर्चाको विषय बन्यो, यति धेरै विवादको विषय बन्यो, यति धेरै आलोचनाको विषय बन्यो र यति धेरै घिजोलियो कि यो विषय वास्तवमा यतिखेर सदन र सडक दुवैतिर त्यत्तिकै बहस र चर्चाको विषय बन्यो। आम सर्वसाधारणले यतिखेर प्रतीक्षा गरिरहेको विषय, खास गरी यो सदनमा टेबल हुन्छ या हुँदैन, खास गरी माओवादी केन्द्र के गर्छ, किनभने उसले सदनमा टेबल भएसँगै सरकारबाट बाहिरिने पूर्व उद्घोष गरेको थियो संसद दलको बैठकको निर्णय, तर आज द्वैत चरित्रमा माओवादी देखिएको छ। र हिजो खास गरी एकीकृत समाजवादी पार्टी माधव कुमार नेपालको पार्टी को थाई कमिटीको बैठकले एउटा निर्णय गर्यो कि संसदमा चाहिँ प्रस्तुत गर्न चाहिँ सहयोग गर्ने, अर्थात् चुप लागेर बस्ने। र अहिले यस्तो हेर्दाखेरि लाग्छ यो देशको राजनीतिक दलहरूको हातमा अब एमसिसी रहेन। मैले बारम्बार भन्दैछु, भू राजनीतिक चपेटामा यतिखेर एमसिसी पर्यो र अब अमेरिका र चाइनाको दबाव र प्रभावबाट यतिखेर नेपालको एमसिसी सदनमा अब प्रभाव परेको छ। अमेरिकाको दबावले संसदमा टेबल भएको छ, अब टेबल भएको विषय पास हुन्छ या चाहिँ फेल हुन्छ त्यो भने हेर्न बाँकी छ। तर अझ महत्त्वपूर्ण कुरा चाहिँ के रह्यो भने एमसिसी जस्तो यस्तो राष्ट्रिय महत्त्वको विषयमा सबैभन्दा देशको ठुलो दल जो यतिखेर प्रतिपक्षमा रहेको दल छ नेकपा एमाले, साँच्चीकै बेला बखतमा मान्छेहरूले भन्छन् पनि, यो सुनिन्छ पनि, यो आलु जता राखे पनि सुहाउने जस्तो देखिन्छ, यो वास्तवमा यस्तो महत्त्वपूर्ण विषयमा संसदमा अवरोध गर्ने हो कि यसलाई रोक्ने हो कि छलफल गरेर जनताको बिचमा धारणा राख्ने हो, म अचम्मित परेको छु। वास्तवमै नेकपा एमालेको धारणा क्लियर हुनु पर्थ्यो, किन हुन सकेन? वास्तवमै यसलाई चुनावी दाउपेच बनाउने र जनताको बिचमा चाहिँ राष्ट्रवादीको छवि बनाउनका निम्ति पर्खर हेरेको अवस्थामा नेकपा एमाले रहेको देख्दा वास्तवमै अचम्भित पार्छ। यो वास्तवमै राष्ट्रको हितमा छ या अहितमा छ? हिजो सत्ता पक्षमा हुँदा ल्याउने र आज चाहिँ प्रतिपक्ष हुँदाखेरि चाहिँ बाल नदिने, अर्थात् देशलाई मतलबै नगर्ने जस्तो द्वैत चरित्रमा जसरी देखियो, यो देशका सबै राजनीतिक दलहरूको चाहिँ चरित्र जनताले प्रष्ट देखेका छन्। वास्तवमै आज यिनै विषयमा विशेष गरी एमसिसी सदनमा टेबल भएको छ, अब वार कि पार, यस अर नो, फेल या पास, अबको केही दिन बाँकी छ, 12 गते संसदको बैठक बोलाइएको छ। अब यो परिस्थितिमा सत्ता गठबन्धनभित्र सहमति होला या नहोला र प्रतिपक्षले के गर्ला त्यो भने हेर्न बाँकी छ, तर सदनमा टेबल भइसकेको छ। अब यो विषय आम सर्वसाधारण सडकको विषय रहेन, अब सार्वम थलो मानिने, सार्वभौम मानिने संसदको विषय बनेको छ। अब संसदका मान्ने सांसदहरूको पोल्टोमा बल छ, उहाँहरूले यो बललाई कसरी मुभ गर्नुहुन्छ त्यो भने हेर्न बाँकी छ। यिनै विषय सन्दर्भमा आज सडकमा के भयो, सदनमा के भयो, दिनभरि चाहिँ खास गरी बानेश्वर क्षेत्र तनावग्रस्त रह्यो, कैयौँ घाइतेहरू यतिखेर चाहिँ हस्पिटलमा छन्, कैयौँको टाउको फुटेको छ, प्रहरीहरूको कैयौँ चोटपटक लागेको छ, अङ्गभङ्गहरू भएको छ, यो परिस्थिति नआउनु पर्थ्यो, यो परिस्थिति आएको छ। सरकार संयमित बन्नुपर्छ, आन्दोलनकारीले पनि यसलाई कसरी लिएका छन् यो बुझ्न सकिएन, तर दिनभरि आज बानेश्वर क्षेत्र रणमैदान जस्तो बन्यो, तनावग्रस्त रह्यो, अश्रु ग्यास, गोली प्रहार, भनौँ रबरको गोलीहरू चल्यो, प्रदर्शनकारीबाट ढुङ्गा मुडार भयो, पटक पटक झडप भयो र दिनभरि अशान्त रह्यो खास गरी बानेश्वर क्षेत्र। यिनै विषय सन्दर्भ दुईवटा रिपोर्ट हामीसँग छन् आज। पहिलो रिपोर्ट खास गरी संसदमा के भयो त, आज दिनभरि संसदमा आज बसेको बैठकमा एमसिसी टेबल भइरहँदा ककसले के बोल्यो, कसको विरोध रह्यो, एमसिसी टेबल भइरहँदा आम जनताको ध्यान संसदतिर थियो र यतिखेर विदेशी शक्तिको पनि ध्यान संसदतिर छ। आज दुईवटा रिपोर्ट छ। पहिलो रिपोर्ट, संसदमा आज दिनभरि के भयो, संसदमा एमसिसी टेबल भयो, यस विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूले एमसिसी सम्झौता संसदमा पेश हुन नहुने धारणा राखेका हुन्। सांसदहरूले एमसिसी सम्झौतामा राष्ट्रहित विरोधी प्रावधानहरू भएकाले संसदमा पेश गर्न नहुने बताएका हुन्।
बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको संसद अवरोध कायम रहन्जेल संसदमा महत्वपूर्ण एजेण्डामाथि छलफल हुन नसक्ने बताए। उनले एमसीसी सम्झौतामा राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पार्ने प्रावधान भएकोले संशोधन बिना प्रक्रिया अगाडि बढाउन नहुने बताए। सन्धि ऐन संविधानको व्यवस्था अनुसार पनि सम्झौता संसदमा पेश गर्न नमिल्ने उनको भनाइ छ। उनले माओवादी केन्द्रले एमसीसी सम्झौता संसदमा पेश गर्ने प्रक्रियामा असहमति राखेको पनि बताए। यो प्रक्रियाको बारेमा, यो कार्यसूचीको बारेमा असहमति पत्र दर्ज गरेका छौँ। यही कुरा सम्माननीय सभामुखज्यू मार्फत हाउसलाई पनि जानकारी गराउन चाहन्छौँ र यस प्रकारको चाहिँ हल्ला के अरे अवरोध भइरहेको अवस्थामा यो छलफल चलाउने प्रक्रिया कसरी अगाडि बढाउने, यो चुनौतीको विषय छ। त्यस कारणले सदन अवरुद्ध खुलाउनका लागि चाहिँ सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सदन खुलाएर चाहिँ एउटा सहज खालको प्रक्रिया, छलफलको प्रक्रिया वातावरण बनाउनका लागि पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेकपा एमालेका सांसद भीम रावलले एमसीसी सम्झौता संसदमा पेश हुनु नेपाली जनता र संसदको अपमान हुनु भएको बताए। प्रतिपक्ष दलले संसद अवरोध गरिरहेको र सत्तारूढ दलका बीचमा समेत सहमति नजुटेको अवस्थामा पेश हुनु आपत्तिजनक भएको उनले उल्लेख गरे। कुन कानुन अन्तर्गत राख्नु भएको छ? यसको लागि संघीय कानुन खै? यो देश कानुनी शासनबाट चल्छ कि एउटा कुनै विदेशीको धाक धम्कीको अगाडि लम्पसार परेर नेपाली जनताको आवाजलाई कुल्चेर आफ्ना जनताको आवाज नसुन्ने, विदेशीहरूसँग डराउनु पर्ने, त्रसित हुनुपर्ने तर्क दिएर आज जसरी कुनै कतिपय देशहरूमा यस्तै संसदका निर्णयबाट देशका सिमानाहरू मेटिएका छन्, हामी ती इतिहासबाट समेत पाठ नसिकेर नेपाली जनताको आवाजलाई कुल्चेर जसरी आज यो विषयलाई टेबल गरिँदैछ, जस्तो वातावरणमा टेबल गरिँदैछ, यो एकदमै आपत्तिजनक छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी अधिकारीहरूको धम्कीका कारण सभामा एमसीसी पेश हुन लागेको बताए। एमसीसी परियोजना सहायता नभई अमेरिकी लगानी भएको उनले दावी गरे। उनले नेपाली कङ्ग्रेसले सम्झौता पारित गराउन लागेको भन्दै आपत्ति प्रकट गरे। के सम्झौता हेर्नु पर्दैन? के नेपाली कङ्ग्रेसले अब हामी नेपाली होइन भन्ने भयो? यो जनताको प्रश्न हो। यदि नेपाली कङ्ग्रेसले आफूलाई नेपाली जनता हो भन्ने हो भने अमेरिकी मन्त्रीलाई भन्नुपर्छ हाम्रो प्रधानमन्त्रीलाई किन धम्की दिएको। एमसिसी सम्झौताको दफा 2.7 अमेरिकी कानुन र अमेरिकी नीतिलाई विरोध गर्न नपाउने भनेर किन सही भयो? राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एमसिसी सम्झौता संसदमा पेश गर्न नहुने बताइन्। अन्य विदेशी सहयोगहरू संसदबाट पारित गर्ने प्रचलन नभएको भन्दै उनले एमसीसी पनि संसदबाट पारित गर्न आवश्यक नभएको बताइन्। पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन, त्यसैले सभामुख महोदय यो एमसीसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गर्नुपर्छ। जसरी श्रीलङ्काले एमसिसीलाई फिर्ता पठाएको थियो त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोध र सांसदहरूको विरोधका बीच आइतबारको प्रतिनिधि सभा बैठकमा संचार सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता सभामा पेश गरेका हुन्। प्रतिनिधि सभाको अर्को बैठक 2078 फागुन 12 गते बिहिबार दिनको 1 बजे बस्ने गरी बोलाइएको छ। दर्शकबिन, यो रिपोर्ट थियो। विशेष गरी आज संसदमा एमसिसी टेबल भइरहँदा विभिन्न दलका पार्टीका प्रतिनिधिहरू या सांसदहरूले धारणा राख्नुभयो र विशेष गरी एमालेका सांसद भीम रावलले प्रतिक्रिया राखिरहँदा या आफ्नो अभिव्यक्ति राखिरहँदा नेकपा एमालेको पार्टीको आधिकारिक धारणाभन्दा फरक गएर उहाँले आफ्नो प्रतिक्रिया राखेसँगै नेकपा एमाले सभामुख या संसद सचिवालयलाई प्रश्न गरेको छ कि कसले बोल्ने अधिकार दियो उहाँलाई। यो यी यावत विषयहरू छन्। विशेष गरी यो देशको सार्वभौमसत्ता, यो देशको यतिखेरको यो महत्त्वपूर्ण विषय एमसिसीको सवालमा कयौँ महत्त्वपूर्ण प्रश्नहरू उठे। एकातिर सदनमा एमसिसी टेबल भइरहेको थियो त दिनभरि बानेश्वर क्षेत्र बडो तनावग्रस्त बनेको थियो। वास्तवमा आज दिनभरि तनावग्रस्त अवस्था रहेको बानेश्वरको अवस्था कस्तो थियो, यस विषयमा हाम्रा सहकर्मीले तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
अमेरिकी सहयोग परियोजना एमसिसी अनुमोदनको प्रस्ताव संसद भित्र पेश हुँदै गर्दा संसद बाहिरको बानेश्वर चोक रणभूमि बन्यो। पाँच दलीय मोर्चाको सत्ता गठबन्धनले एमसिसी संसदमा टेबल गरिसकेपछि मात्रै त्यसको पक्ष र विपक्ष थाहा हुने भन्दै आज मात्रै संसदमा टेबल गर्ने प्रस्ताव गर्ने र त्यसमा चाहिँ सत्ता गठबन्धनका दलहरूबीच सहमति जुटेसँगै आज बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ। जनलहर, जनसमर्थन या त सर्वसाधारण सडकमा उर्लिएपछि यति बेला आजको दिन बानेश्वर क्षेत्र तनावग्रस्त बनेको हो। बानेश्वर क्षेत्रमा प्रहरी र प्रदर्शनकारीबीच झडप भइसकेपछि कैयौँ घाइते भएका छन्। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेको छ भने प्रहरीले समेत प्रदर्शनकारीमाथि अश्रु ग्यास प्रहार गरेको छ र ढुङ्गा मुढा प्रतिवाद स्वरूप प्रहार गरेको छ। हजारौँको संख्यामा उर्लिएको जनभीडले परियोजना टेबल गर्नै नदिने गरी अवरोध गर्ने तयारी गरेको थियो, तर सुरक्षा फौज बाधक बनेपछि सडकमै टाउका फुटाफुट भयो। निकै नै चाहिँ यहाँनिर चोटपटक लागेर घाइते भएका छन्। हामीले तपाईँलाई देखाइरहेका छौँ बानेश्वर यो जुन खालको चाहिँ ढुङ्गा मुढा गर्ने अवस्था आएको थियो त्यसको प्रतिफल हो यो। त्यति बेला चाहिँ प्रदर्शनकारीहरू चाहिँ घाइते भएका छन्। प्रहरी माथि समेत ढुङ्गा मुढा प्रहार भएको छ भने केही प्रहरी घाइते भएका छन् भने केही आन्दोलनकारीहरू समेत त्यति बेला घाइते भएका छन्। बानेश्वरका सडक पेटीमा बिछ्याइएका हिट्टा र सहरी सुन्दरताका लागि रोपिएका रुखहरू समेत भाँचेर प्रदर्शनकारीहरूले प्रहरीमाथि प्रहार गरे। पेट्रोल बम र घातक ग्यास प्रहार गरियो। प्रतिवादमा प्रहरीले समेत अश्रु ग्यास र ढुङ्गा मुढा गर्दै जाइ लाग्यो। भिड नियन्त्रण गर्न प्रहरी असफल भएपछि गोली प्रहारकै अवस्था आयो। भाग दौडमा कैयौँ घाइते भए। प्रदर्शनमा अधिकांश सत्ता गठबन्धनकै नेता कार्यकर्ता थिए। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ताले संसदमा टेबल भएको एमसिसी विरुद्ध सडकमा आगो लगाइरहेका थिए। अहिले पनि संसदमा टेबल भए पनि हाम्रो मुद्दा भनेको यथास्थितिमा पारित हुनु हुँदैन भन्ने नै हो। संसदमा हामीले पठाएका प्रतिनिधिहरूले गलत निर्णय नगरून् भनेर पनि औँला ठडाउन जरुरी, त्यस कारण हामी सडकमा छौँ। जनचाहना विपरीत काम गर्न खोज्यो भने खबरदार नेताहरूलाई भन्न चाहन्छु म, यो त सूचनामा यो त अलिकति यो मात्र हो, भोलि उग्र रूप हुन नपरोस्। त्यो त्यो जुन जे जे काम उग्र भए पनि सबै यो टाउके नेताहरूले चाहिँ बेहोर्नुपर्छ भन्ने म सचेत गराउन चाहन्छु म। जबकि उनीहरूकै शीर्ष नेतृत्व एमसिसी टेबल गर्न सहमत भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की मार्फत संसदमा अघि बढाएका हुन्। यसलाई माओवादी र समाजवादीको दोहोरो अनि फोहोरी चरित्रका रूपमा अर्थाइएको छ। सत्ता गठबन्धनको बैठकमा प्रचण्ड माधवले एमसिसी टेबल गर्न सहमति जनाए, तर बाहिर यी दुवै दलले विरोधका लागि कार्यकर्ता उतारे। सबै दलका आफ्ना स्वार्थ जोडिएपछि एमसिसी यतिसम्म गिजुलिएको छ कि एमसिसीमा कसको कुन स्वार्थ छ भन्ने विषय यति बेला चाहिँ बाहिर आएको छैन। दर्शकवृन्दहरू, बानेश्वर क्षेत्रको आजको यो दृश्यले भविष्यमा अनिष्टको सङ्केत गरेको छ। यसमा सत्ता गठबन्धन सरकार र प्रमुख प्रतिपक्षको भूमिकामा रहेको दलले समेत नजरअन्दाज गरिरहेको छ। यदि यसरी नै आन्दोलन हुने हो भने भोलिका दिनमा जनसमर्थन के अवस्थामा पुग्छ, जनआक्रोश के अवस्थामा पुग्छ र त्यसले के खालको क्षति निम्त्याउँछ भन्ने विषयमा यति बेला सरकार, सत्ता गठबन्धन र राजनैतिक दलहरूले आकलन गरेका छैनन्। यो अनियन्त्रित भिडलाई आज प्रहरीले समेत नियन्त्रणमा लिन सकेन भने आगामी दिनमा यसले कुन खालको उग्र रूप लिन्छ, जसले गर्दाखेरि कस्तो खालको क्षति हामीले बेहोर्नुपर्छ भन्नेतर्फ प्रदर्शनकारीले पनि आकलन गरेको छैन र सरकारी पक्षले समेत आकलन गरेको छैन। फलत यो ताण्डव रणभूमि बानेश्वर आज जस्तो बनेको छ, यो दृश्य आगामी दिनमा समेत नदेखिएला भन्न सकिन्न। तसर्थ एमसिसीका विषयमा सरकारले छिटोभन्दा छिटो जनसमर्थनलाई या त जनमतलाई वास्ता गर्दै जनमतलाई चाहिँ समेत सम्मान गरेर निर्णय गर्न सकेको खण्डमा मात्रै यो सहज तरिकाले अवतरण हुनसक्छ। नत्र एमसिसीले नेपालमा एउटा कहाली लाग्दो रूप भित्र्याएर त्यसले चाहिँ मानवीय क्षति या त विभिन्न खालको उपद्रव मचाउने खालको सङ्केत यो आजको बानेश्वरको दृश्यले देखाएको छ।
दर्शकबिन, अचम्मको देशमा अचम्मको राजनीति भन्ने कि यो राजनीति भन्ने, एकातिर सरकारमा बस्ने त्यहाँको दाना पानीको सेवन पानी पनि गर्ने र अर्कोतिर जनता उतारेर चाहिँ आफ्नै सुरक्षाकर्मी र देशको चाहिँ सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा गर्नु र सहरका सौन्दर्यतालाई नै भाँड भैलो मचाउने काम गर्नु, योभन्दा लज्जास्पद राजनीति कहीँ देखिन्छ? अब संसदको महत्त्वपूर्ण अङ्गको रूपमा यसलाई संसदमा टेबल गरिरहँदा यिनै घटक मानिएका दलका नेताहरूले सहमति जनाउनु र आफ्नै कार्यकर्तालाई सडकमा उतार्नु अत्यन्तै लाजमर्दो र चाहिँ यो हास्यास्पद भएन र? अब तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। आज संसदमा एमसिसी लामो समयको एउटा भनौँ न बहस छलफल र एक किसिमको चर्चापछि अन्ततको त संसदमा टेबल भएको छ। सम्भवत लाग्छ प्रधानमन्त्रीले भनी पनि सक्नुभएको छ अब संसदमा टेबल भयो पास पनि गरिन्छ। अब यो विषय यतिखेर राष्ट्रिय महत्त्वको विषय मात्रै होइन, यो विषय अब भू राजनीति प्रभाव र चपेटामा नेपाल पर्यो। अब यी दलका हातमा कुनै एमसिसीको अब यसको यो न अ छ न ज्ञा छ। हेर्नुहोस् यस्तो परिस्थिति बनेको छ, पढे पढ्नुहोस् नपढे नपढ्नुहोस्, यो विषय अमेरिका र चाइनाको दोहोरो टकरावको बिचबाट यतिखेर सदनमा पुगेको छ। पास गर्ने कि फेल गर्ने, नेपालको दुईवटा राजनीति ध्रुव अमेरिकी क्याम्प र चाइना क्याम्पमा दुईवटा राजनीति ध्रुवीकरण भएसँगै अब देश बडो रणभूमि मैदान बन्ने देखिन्छ। हेर्नुहोस् यो रणभूमि बन्ने सङ्केत प्राप्त भएको छ र देशका नेताहरूले बडो गैर जिम्मेवारपूर्ण रूपमा चाहिँ यसमा छलफल गर्न सकेनन्, सहमति गर्न सकेनन् र अब सडकमा पनि तताउने र संसदमा पनि बहस हुन्छ या चाहिँ हो हल्लाले पास हुन्छ त्यो भने हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हेलो, नमस्कार। नमस्ते ज्ञान प्रसादजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। ल एमसिसी टेबल भयो बधाइदिउँ या यसलाई अब यसलाई चाहिँ यस्तै हामी चाहिँ अब यो अफसोचको रूपमा लिउँ, के भन्नुहुन्छ तपाईँलाई? भन्नुहोस्। अब एमसिसी संसदमा टेबल भयो, पास होला फेल होला अथवा स्थगित होला, यो यसलाई पर राखेर सबैभन्दा पहिलो कुरो के भने हाम्रा नेताहरूले 1950 सन्धि, कोशी सन्धि, गण्डकी सन्धि, महाकाली सन्धि, जति पनि सन्धि सम्झौताहरू गरेथे गरेका छन् विदेशीसँग र कुन हिसाबले गरेका रहेछन् भन्ने कुरो आज अमेरिकाले र एसएससीले छर्लङ हाम्रा नेताहरूलाई ऐना देखाइदिएको छ। म सबैभन्दा पहिले यो अमेरिकालाई धन्यवाद दिन चाहन्छु, किनभने आजसम्म कोही पनि देशले हाम्रो नेताका अनार आम नेपाली जनतामा देखाउन सकेका थिएनन्, तर आज अमेरिकाले देखाइदियो। यसका लागि अमेरिकालाई धन्यवाद दिन चाहन्छु, हाम्रो नेताहरूलाई हाम्रो नेपाली जनताका सामने उनको छर्लङ्ग अनार देखाइदिनुमा उसलाई पनि धन्यवाद दिन चाहन्छु पहिलो कुरो। हेलो, हजुर हजुर, भन्नुहोस् भन्नुहोस्। दोस्रो कुरो, अब एमसिसी पास होला नहोला, अब एमसिसी आज टेबलमा कति महिनामा टेबल भयो, एमसिसीको सुरुवात भनेको दिल्ली बाह्र बुधे हो भनेर मैले तपाईँलाई बोलिरहेको थिएँ पहिलेदेखि। यिनी एमसिसी अरे यो अहिले कालापानीको समस्या यो सबै दिल्लीको बाह्र बुधेबाट सुरु भएको, बाह्र बुधे खोदल्नु पर्छ भन्ने म बारम्बार बोलेको छु र म अर्को कुरा के पनि बोलेको छु भने नेपाललाई बौद्धले समत बादमा प्रवेश गराए हाम्रा नेताहरूले भनेर तपाईँका कार्यक्रममा धेरै पटक बोलेको छु। यो यही बौद्धले समतवादको एउटा यो रूपरेखा पनि हो, बौद्धले समतवादको काम विदेशी पुँजीपति आज देख्नु भने ज्ञान प्रसादजी आज त देख्यो नि होइन, जनताको विरोध एकातिर छ, जनताको विरोध छँदैछ, जनता एमसिसीको विपक्षमा, तर दलहरू यसरी प्रभावमा परे कि अमेरिकाको दबाबमा चाहिँ टेबल गर्ने पक्षधर, चाइनाको दबाबमा चाहिँ यसको विरोध गर्नेहरू देखे, यस्तो पनि देखिन्छ। अब यो यस्तरी हेरौँ, महाकाली सन्धि काङ्ग्रेस लगाए एमाले लगायतले महाकाली सन्धिकर्ता जनता आ सडकमा उत्रेकै हो, तपाईँलाई थाहै होला, र जनताहरूलाई के भनेर झुक्काएका भने किन उत्रियो सडकमा उत्रिन्छौ, हाम्रो त अरब डेढ अरब दुई अरब रुपियाँ देशका लागि फाइदा गराएका छौँ, हाम्रो देशमा एक डेढ अरब रुपियाँ आउँछ सालमा भनेर गफ लाउँदै हिँडेका थिए। आज यिनी नेताहरूले अब यो ढुकुटीमा कति अरब महाकाली सन्धिबाट आयो यो बताउनु, नेपाली जनतालाई बताउनु पर्छ। अब नबिर्सु म चाहन्छु, नबिर्सिनुहोस्, जनताले यो महत्त्वपूर्ण क्षणलाई सधैँ याद गरून्, यो देशको हितमा छ या अहितमा छ, यो संसदबाट पास भएपछि या फेल भएपछि समयले ख्याल गर्नेछ, तर यिनलाई चिन्नु पर्छ है। यो पास हुन्छ या फेल हुन्छ या वापस हुन्छ यो भन्दा पनि मैले त के अझ अचम्म के परेको छु भने आज कमसेकम अमेरिकाले यो एमसिसीले गर्दा हाम्रा देशका यिनी दलाल नेताहरूको छर्लङ्ग अनुहार जनताका सामने आएको छ, अब जनताले के गर्ने नेतालाई भन्न विशेष गरी तपाईँहरूका प्रतिक्रिया लिँदैछु। आज संसदमा लामो रस्साकसी विवाद उल्झन उतार चढावको बिचबाट अन्ततको संसदमा एमसिसीलाई टेबल गरिएको छ, पेश गरिएको छ र यो ज्ञानेन्द्र बहादुर कार्कीले यो
प्रस्तावको सिग्नेचर पनि उहाँले गर्नुभएको थियो र संसदमा पनि यो सौभाग्य भन्ने या दुर्भाग्य भन्ने उहाँका निम्ति हिजो सिग्नेचर गर्ने पनि सम्झौतामा सिग्नेचर गर्ने पनि ज्ञानेन्द्र कार्की, आज संसदमा टेबल गर्ने पनि ज्ञानेन्द्र बहादुर कार्की, बडो चतुर खेलाडी निस्के। खास गरी यतिखेरका चाहिँ राजनीति रूपमा चाहिँ नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा जो सरकारको अर्थमन्त्री हुनुहुन्छ, आज बिरामी हुनुभयो र उहाँ टेबल गर्न मान्नु भएन, लगातार उहाँको अब्जेक्सन थियो र माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको दोहोरो चरित्र अब धेरै दिन यो छेपाराको तरिका नदेखाउँदा बेस हुन्छ, जनताले प्रष्ट चिनिसकेका छन्, अब चिन्नुपर्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार सर, कहाँबाट को बोल्नुभयो? म गङ्गा प्रसाद सरोटी। ल, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस् गङ्गा सर। भन्नुपर्दा आजको कालो दिनको लागि चाहिँ म खेद व्यक्त गर्दछु। आम नेपाली, सारूढ सत्ता नेपाली नागरिक, नेपाली नेपाल चाहिने भए आजै सबै यो देशघाती सांसद र सिनियर कर्मचारीहरूलाई घर डेढा सबैबाट खेद्नुपर्छ र यो चाहिँ जसरी पनि पास भयो भनेर भन्छन् यिनीहरूले, विधिवत प्रक्रियाबाट र नेपाल र नेपालीलाई यो पास पनि हुनेवाला छैन, तर उनीहरूले पास भएको लेखेर राख्नेछन् र यो देशलाई, देशको अस्तित्व नामेट गर्नेछन्। यसकारण आम नेपाली नागरिक, झन्डै 3 करोड नेपाली नागरिकले यदि अब यो संसदको आजको तपाईँले चित्र हेर्नु भने जहाँ भेटिन्छ गङ्गाजी खेदेर देश निकाल्छ। अब यो संसदमा आज तपाईँले देख्नुभयो जुन चित्र गङ्गाजी, हस् थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। गङ्गाजी हुनुहुन्थ्यो यतिखेर, हामी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। विशेष गरी पछिल्लो समय जुन लामो बहस छलफल, एक किसिमको उताप चढाव थियो, एउटा घिजोलिएको विषय अर्थात् एउटा चर्चाको विषय, एमसिसी अन्ततगत सरकारले अर्थात् वर्तमान सरकारको प्रधानमन्त्री शेरबहादुर देउवाले यतिखेर सहमति गर्नुभयो, गठबन्धनभित्र सहमति गरियो। सहमतिका बावजुद पनि खास गरी माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको भने यो अलिकति छेपाराको जस्तो रङ फेरिएको जस्तो चाहिँ दोहोरो चरित्र देख्यो। यदि गठबन्धनभित्र सहमति भइसकेको भने यो दोहोरो चरित्र देखाउनु ठिक थिएन, यदि छ भएको थिएन, अब्जेक्सन हो भने सरकार छोड्नु पर्थ्यो। मैले बारम्बार भनिरहेको थिएँ, उहाँहरूसँग नैतिकता छ भने सरकार छोड्नु पर्थ्यो। एमालेको चरित्र त सबैले बुझिसक्नु भएको छ, एकातिर नाराबाजी गर्ने, अर्कोतिर चाहिँ यत्रो राष्ट्रिय महत्त्वको विषयमा आफ्नो धारणा नराखेर जनताको बिचमा चाहिँ गुमराहमा पार्ने काम बिल्कुल गलत हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते। नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो हजुर? म बनासथलीबाट नेत्रबहादुर बस्नेत। ल बस्नेतजी, अब बधाई दिउँ कि खेद व्यक्त गरौँ, आज संसदमा एमसिसी टेबल, संसदमा एमसिसी टेबल हो। म त खेद व्यक्त गर्छु किनभने तपाईँको अब जनतालाई मैले हेरिरहेको छु, रणभूमि बनाइराखेको छ तपाईँको, त्यो भित्र पार्लियामेन्टमा मैले हेरिरहेको छु, यहाँ नाटक भयो क्या बढी यिनीहरूको, कोही सडकमा पनि आउने अनि त्यो भित्र चुपचाप बसेर पर भित्तामा बसेर नारा जुलुस जस्तो गर्ने, अनि पर उसले लगेर पेस गर्न आरामले गर्ने, अनि पहिले त तपाईँको बजेट भाषण गर्दा त त्यहाँ त घे रोस्टम घेरेर जान नदिने विभिन्न उपायहरू अप्नाउँथे, तर यहाँ यी अमेरिकाका भतुवाहरूले पैसा कति खाए, हिजो अमेरिकनहरू आए, दलालहरू कति पैसा खाए, यिनीहरूले पैसा खाएर यिनीहरूले रणनीति खेले, त्यहाँ जनतामाथि कुठाराघात, जनतालाई मार्नका लागि यिनीहरूले चाहिँ भूमिका खेल्दैछन्। त्यस कारणले गर्दा सबै जनता उत्रिनुपर्छ, यति घातक छ तपाईँको यहाँ, यिनीहरूले जे जे गरे पनि हुने, कुनै नियम कानुन नलाग्ने, यति डरलाग्दो घातक यो एमसिसीमा छ, मैले त्यही अध्ययन गरिरहेको छु। यस्तो चिजलाई यिनीहरूले यो गर्दैछन् भने यिनीहरू टोटली राष्ट्रघाती हुन्, सबै संसारभरि चाहिँ नेपालीहरू उठ्नुपर्छ र अब यिनीहरूलाई राख्नु हुँदैन, यिनीहरूलाई टोटल्ली छिटोभन्दा छिटो लखेट्नुपर्छ। म यो सबै नेपाली दाजुभाइलाई अनुरोध गर्छु र यो अब के लाग्छ तपाईँलाई, अब तपाईँलाई के लाग्छ, संसदमा टेबल भइसकेको छ, 12 गते बैठक छ, 16 गते यसको डेडलाइन छ, होइन 16 गते अब के हुन्छ होला भन्नु? टेबल त गरे त्यो ज्ञानेन्द्र बहादुर कार्की, त्यो यी अमेरिकाका दलालहरू राष्ट्रलाई बन्धकमा पारेर यी दलालहरू सत्तामा बस्ने, दलाललाई कुनैलाई छाड्नु हुँदैन, एक दिन मर्ने हो, हामी मर्न तयार छौँ, तर यिनीहरूलाई छाड्नु हुँदैन। सबै नेपाली, संसारभरि भएका नेपालीलाई उत्रिनु, यिनीहरूको प्रतिकारका लागि चाहिँ सबै आफ्नो घरेलु हतियार के के छ बोकेर आउनलाई म सबैलाई अनुरोध गर्छु। यो भयङ्कर राष्ट्रघाती छ, कुनै हालतमा यो पास हुनु हुँदैन, यिनीहरूलाई दिनु हुँदैन। त्यो सुरक्षाकर्मी के हेरेर बसेको, सुरक्षाकर्मीले किन यहाँ सुरक्षा जनतालाई कुटी हिँड्दैछ, राष्ट्रघातीलाई चाहिँ केही गर्दैन, जनतालाई लाठी ढुङ्गा गोली चलाएर जनतालाई चाहिँ मार्दैछ र जनतासँग होली खेलाउँदैछ, अनि उ चाहिँ
अमेरिकाको चाहिँ एमसिसी पास गर्न लाग्छ भने यी राष्ट्रघाती हुन् नेपाली 100% यिनीहरू नेपाली होइनन्, विदेशीका दलाललाई नेपालबाट लखेट्नुपर्छ। अब यिनीहरूलाई राख्नु हुँदैन, कदापि राख्नु हुँदैन। मलाई यो देश मेरो चाहिन्छ, मेरो राष्ट्र हो भनेदेखि सबै उत्रिनु पऱ्यो। होइन भने तपाईँहरूले भोलि पर्सि हेर्नु होला के हुँदो रहेछ नेपालमा, प्रत्येकले नोट गर्नुहोस्, त्यो दिन थाहा पाउनुहुन्छ। धेरै पर्खिनु उ गर्नु पर्दैन। यो गृह युद्ध चाहिँ अब नेपालबाट सुरु हुन्छ, यो चाहिँ सबैले अब यो त देख्यो नि त। नेत्रजी धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा योभन्दा सिनियरियो, योभन्दा क्लियर पिक्चर भनिन्छ नि, अझ देख्न सकिन्न। अब यो जुन तस्विर बोले, आज जे देखियो संसदमा, योभन्दा ठुलो अब नाटक पहिले उहाँहरूले भन्नुहुन्थ्यो नाटकै हो, यो वास्तवमा नाटकै जस्तो भएको छ, नौटङ्की नै हो भने जस्तो यो परिस्थिति बनेको छ। हेर्नुहोस्, एकातिर राष्ट्रवादी पनि बन्ने, अर्कोतिर चाहिँ यसलाई समर्थन पनि गर्ने, अर्कोतिर चाहिँ संसदमा विरोध गरे जस्तो पनि गर्ने, संसदमा टेबल हुन पनि दिने, यो सबै घटनाक्रमहरू हेर्दाखेरि अब यिनको हातमा चाहिँ यो रहेन। यो विषय अमेरिका र चाइनाको प्रभावमा पुगिसकेको छ र दुई ठुला शक्ति राष्ट्रको बिचबाट अब एमसिसी दबाव र प्रभाव, इगो र प्रतिष्ठाको विषय बनेको छ। अमेरिकाको दबावले आज जुन पिक्चर देखियो त्यो क्लियर देखेको छ। नेताहरूको जिब्रो दुईवटा छन् कि भन्ने जस्तो देखियो। हेर्नुहोस्, अब यस्तो परिस्थितिबाट एमसिसी सदनमा टेबल भएसँगै अब यसलाई पास गर्ने पनि प्रधानमन्त्री शेरबहादुर देउवाले बताइसक्नु भएको छ। आज संक्षिप्त प्रतिक्रिया दिँदा उहाँले भन्नुभयो, अब एमसिसी टेबल भयो त पास पनि हुन्छ। अङ्कगणित उहाँहरूसँग थाहा छ, खेलोमेलो के गर्नुपर्छ क्लियर छ। अब यो पिक्चर क्लियरसँगै अब धेरै यो नाटक गर्ने कि जनताको बिचमा चाहिँ क्लियर बोल्ने, यो कुरा हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, हजुर नमस्कार। नमस्ते, कहाँबाट बोल्नुभयो म्याडम? म मैना पराजुली, कस भक्तपुर कसरबाट। ल पराजुलीजी, यहाँले आफ्नो प्रतिक्रिया राख्नु छ। आज एमसिसी सदनमा टेबल भएको छ, पिक्चर तपाईँले हेर्नुभयो। एकातिर जनता सडकमा बानेश्वरमा टाउको फुटाउँदै घाइते हुनु परेको छ, अर्कोतिर सदनमा दोहोरो चरित्र जस्तो देखियो, एकातिर यसको विरोध जस्तो पनि देखियो, अर्कोतिर यसलाई मौन समर्थन जस्तो पनि देखियो। संसदमा एमसिसी टेबल भयो, यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ? अब नहुनु पर्ने हो, अब भइसकेको छ, यसलाई त रोक्नुपर्छ, जसरी भए पनि रोक्नुपर्छ। सबै 3 करोड नेपाली जनताहरू सडकमा उत्रेर भए पनि यसलाई रोक्नुपर्छ। अब हजुरहरूको पनि यसमा विशेष सहभागिता हुनुपर्छ। होइन, हामीले त भनिरहेका छौँ, जनतालाई जागृत गरिरहेका छौँ, कमसेकम यो विषय अब संसदको विषय बनेको छ, संसदमा बहस छलफल होस्, किनभने यसले एउटा उहाँहरूले जुन आज भनिरहनु भएको छ, कसले राष्ट्रघाती भनिरहनु भएको छ, कसले संशोधन हुनुपर्छ भनिरहनु भएको छ, कसले यसलाई हुबहु पास गर्ने पिक्चरहरू अगाडि देखेको छ, अब चिन्नुपर्ने बेला पनि आएको छ, जनताले चिन्नुपर्छ, न कि एक महिनापछि भुल्ने हाम्रो परिपाटी छ। हेर्नुहोस् होइन, तपाईँले देख्नु भएको छ, अब एमसिसीलाई कसरी रोक्ने, के छ अस्त्र, यो जुन नेताहरूको चाहिँ सरकारमा पनि बस्ने, सडकमा पनि देखिएको छ, अब उहाँहरूलाई विश्वास गर्ने कि? कङ्ग्रेसले त स्पष्ट भनेको छ, हामी त विकासी परियोजनाहरू ल्याउँछौँ भनेको छ, एमाले नाटक गरी जस्तो गरिरहेको छ, एकातिर विरोध पनि छ, अर्कोतिर मौन समर्थन जस्तो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? राजनीतिक दलहरूको भूमिकालाई कसरी हेर्नुभयो? यिनीहरूको त अब यसो तैँले पिटे जस्तो गर, म रोए जस्तो गर्छु भने मात्रै हो जस्तो लाग्छ यिनीहरूको भूमिका त। तर अब चाहिँ सुरक्षाकर्मीहरू पनि नेताहरूको साथ नदिएर, जनताको साथ दिएर सुरक्षाकर्मीहरू पनि यो देशलाई चाहिँ बचाउने काम गर्नुपर्छ। अब सुरक्षाकर्मी, मिडियाकर्मीहरू, सम्पूर्ण देशका जति पनि सुरक्षाका निकायहरू छन् सबैजना सडकमा उत्रेर अब यसलाई चाहिँ जसरी पनि रोक्नुपर्छ, यसलाई चाहिँ पास हुनु दिनु हुँदैन। अब यो सडकको विषय रहेन, यो संसदको विषय भयो। अब संसदमा चाहिँ जनताका सार्वभौम मानिने प्रतिनिधिहरू जो हुनुहुन्छ सांसदहरू, उहाँहरूको विवेकमा भर पर्नेछ। तपाईँलाई के लाग्छ, सांसदहरूले विवेक प्रयोग गर्लान् कि ताली पड्काएर हो हल्लाका बिच पास होला? अब त्यो त अब जनताले गर्नुपर्छ हजुर। अब यो सरकारले त, सरकारमा भएका नेताहरूले त अब यसको खाइसकेका छन्, तन्न खाएका छन्, उनीहरूलाई त फाइदै फाइदा हुन्छ, उनीहरूले जनताको विषयमा त सोचेकै छैनन्। जनतालाई जेसी के होस्, जनताको विषयमा सोचेको भए आज यति जनताहरू चाहिँ बाटोमा उत्रेर, सडकमा उत्रेर यसरी टाउको फुटाएर रगतको खोलो बगाई बगिरहँदाखेरि चाहिँ यिनीहरूले त्यो त्यसतिर हेर्ने थियो, तर यिनीहरूले कसैले पनि त्यसतिर हेरेका छैनन्। अब हामी उठ्नुपर्छ हजुर, सबैजना आएर सडकमा उत्रिनुपर्छ, सबैजनाले यसको विरोध गर्नुपर्छ, नेताहरूलाई मार्नुपर्छ, काट्नुपर्छ ती नेताहरूलाई। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पराजुलीजी हुनुहुन्थ्यो यतिखेर हामीसँग, म्याडमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनतामा आक्रोश छ, हेर्नुहोस् यो देखेको विषय हो, नेताहरूलाई विवेक प्रयोग गर्नु पर्थ्यो, सहमति खोज्ने प्रयासमा चाहिँ आफ्नो इगो र आफ्नो निहित जनताका बिचमा चाहिँ चुनावी प्रोपकाण्डाका निम्ति चाहिँ दुनो सोझ्याउँदा आज देशले एउटा दुःख पाउने अवस्था देख्यो। हेर्नुहोस्, देशमा यति ठुलो राष्ट्रिय महत्त्वको विषयमा दलहरूले त यो हाम्रो देशको निम्ति ठिक छ या छैन जनतालाई कन्भिन्स गर्ने कि चारतिर फर्केर चाहिँ आफ्नो दुनो सोझाउने र आउँदो चुनावमा चाहिँ बाजी मारौँला भनेर दाउपेचको चाहिँ यो एक किसिमको जुवा तासमा पासा थापेको जस्तो गर्ने, यो एक किसिमको जाली फटाइबाट राजनीति जब अगाडि बढ्छ नि, यो देश जहिले पनि दुःख पाएको छ। कोही हुनुहुन्छ फेरि हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते। नमस्कार सर, कहाँबाट को बोल्नुभयो हजुर?
म छवि रमण अधिकारी सिनामा होला ल अधिकारी सर आज मैले धेरै बोलिन तर यो जुन चरित्र देख्नुभयो पिक्चर देख्नुभयो एकातिर सडक देख्नुभयो सदन हेर्नुभयो सबै कुरा थाहा छ यहाँलाई के भन्न चाहनुहुन्छ अब नेपाल चाहिँ कस्तो भइदियो भने नि यो नेताहरूले जे गरे एकदम दगला चरित्र अब कार्यकर्ता तिनजनाका सुगा जस्ता भए नेताहरूले जे पढाउँछन् जे सिकाउँछन् त्यही मात्रै हेर्ने त्यही मात्रै सुन्ने जनता भनेका मुठीभर पनि छैनन् थोरै सङ्ख्यामा छन् उनीहरूलाई आफ्नो दैनिकीसँग घाँसबास कपाससँग मात्रै मतलब छ अनि त्यसैको खेल फड्कोमा चाहिँ नेताहरूले अब यहाँसम्मको स्थितिमा पुर्याए अब हामीले बिर्सन नहुने कुरा के छ भने जति बेला एमसिसीमा सम्झौता भयो त्यति बेलादेखि लिएर यता यो दुई चार वर्षको अवधिमा जो जो जुन जुन राजनीतिक दलको नेतृत्वमा सरकार बन्यो सबै सरकारहरूले चाहिँ यसलाई क्रमबद्ध हिसाबले एमसिसीलाई अगाडि बढाउने प्रक्रिया सुरु गरेका छन् हरेक वर्ष राष्ट्रिय बजेटमा एमसिसीका नाममा बजेट विनियोजन भएर कतिपय ठाउँमा त एमसिसीको नाममा जग्गा समेत खरिद गर्ने अनुमति हरेक सरकारहरूले दिएका छन् यहाँसम्म कि सुरुवाती सरकारले सामान्य सम्झौताको हिसाबमा सम्झौता गरेको कुरालाई केपी ओली नेतृत्वको सरकारको पालाबाट संसदबाटै सामान्य बहुमतले पास गर्ने गरी त्यो प्रावधानहरू थप गरेको प्रमाणहरू अहिले सामूहिक सञ्जालभरि छ्यापछ्यापकै आइसकेका छन् अब अहिले एमालेको कुरा हेर्नुहोस् हिजो सत्तामा हुँदा जसरी पनि पास गर्नुपर्छ भनेर लागि परे अनि नेपाल विकास हुन्छ कसरी हुन्छ भन्दा अमेरिकाबाट 55 अरब पैसा आउँदैछ भन्ने केपी ओली भाषण गर्दै हिँडे तिनकै लहलहरमा प्रचण्डहरू ताली बजाउँदै हिँडे सबै सबै अब केही पात्रहरू छन् जस्तो प्रष्ट भाषामा या हुन्छ या हुँदैन एमसिसी पास गर्नुपर्छ या हुँदैन भन्ने कुरामा शेरबहादुर देउवा हिजो प्रतिपक्षको नेता हुँदा पनि एमसिसी पास गर्नुपर्छ भन्ने हिँडे झलनाथ खनाल र के अरे भीम रावल उनीहरूले चाहिँ यो यो यथास्थितिमा पास गर्नु हुँदैन यसलाई संशोधन गर्नुपर्छ केही प्रावधानहरू चाहिँ अत्यन्तै यो घातक छन् यसले दीर्घकालीन असर पार्छ भनेर चाहिँ उनीहरूले प्रष्ट हिसाबले भन्दै गए अब अरू अरू खेलाडीहरू राजनीतिक खेलाडीहरू त हेर्नुहोस् मौका परस्त राजनीति गरे ताक परे तिवारी जत्र गोटाले आफ्नो अनुकूल भयो भने पास गर्नुपर्छ होइन आफ्नो प्रतिकूल राजनीतिक अवस्था बनाएको छ भने चाहिँ यसलाई चुनावी मोहराको रूपमा प्रयोग गर्ने हिसाबले एकदम खेलाउने काम भयो म त के भन्छु भने नेपालको अहित हुने अवस्था छ एमसिसी भने पास गर्नुपर्छ नत्र भने यसलाई पास गर्नु हुँदैन तर अब हेर्नुहोस् त म जस्तो एउटा भुइँ मान्छेले यसलाई कसरी बुझ्ने जबकि नेपालका 101 विद्वानहरू राष्ट्रिय योजना आयोगमा प्रबुद्ध व्यक्तित्वहरू छन् के अरे मुख्य सचिव सचिवदेखि लिएर मन्त्रालयका कर्मचारी नेताहरू नै भन्नुहोस् विभिन्न राजनीतिक विश्लेषक अर्थशास्त्रीहरू सबै दुईटा किताबमा विभक्त छन् एउटा एमसिसी ठिक छ पास गर्नुपर्छ अर्को पक्ष कुनै हालतमा पास गर्नु हुँदैन अब यसलाई कसरी बुझ्ने त अब यसमा एउटा कुरा चाहिँ के हो भने विभिन्न नेपालमा त हेर्नु धेरै राष्ट्रिय स्तरका मिडियाहरू छन् यी पक्ष र विपक्षका नेता र के अरे जानकार व्यक्तिहरूलाई एकै ठाउँमा राखेर केस्रा केस्रा केलाउनु पर्छ तपाईँ हामी विश्वभन्दा टाढा छैनौँ भारतीय च्यानलहरू नै हेर्नुहोस् कुनै राष्ट्रिय विषयको कुनै मुद्दा उठ्यो भने उनीहरूले सबै पक्षले एकै ठाउँमा राखेर कसरी धुवाधार छलफल गराउँछन् के सही के गलत भनेर नेपालमा त्यो पहल भएन दुईटा सामान्य मान्छेलाई ल्याइदिएको छ अनि बहस गराइदिएछ एउटाले त्यो कुरा गर्छ अर्कोले अर्को त्यो कुरा गर्छ त्यो कार्यक्रम त्यतिकै सिद्धिन्छ 24 घन्टै किन नलागोस् लाइभ प्रत्यक्ष प्रसारण गरेर मेन मेन मान्छे प्रचण्डलाई देउबालाई ओलीलाई माधव नेपाललाई उपेन्द्र यादवलाई यी जो जो नाइके बनेर हिँडेका छन् राजनीतिक दलको किताब बोकेर यिनीहरू एकै ठाउँमा राख्ने अनि प्रबुद्ध वर्गहरूलाई पनि जो पक्ष र विपक्षमा वकालत गरिरहेका छन् एउटा लाइन लेखेका हुन्छ त्यसलाई पनि उल्टो र सुल्टो हिसाबले किन व्याख्या गरिन्छ अन्न हामी पनि के सही रहेछ के गलत रहेछ भनेर बुझ्छौँ त्यो हिसाबको छलफल भएन अनि त्यसैमा चाहिँ के छ भने के अरे गोप्य मिटिङमा चाहिँ ल यसलाई पास गर्ने भनेर सम्झौता गर्ने पत्रचार पनि गर्ने
अनि बाहिर आएर चाहिँ सडकमा कार्यकर्ता उतारेर तिमीहरू वितरणमा मचाऊ भनेको छ। बेकारमा हेर्नुहोस् त्यो सामान्य गरी खाने निम्न यो विषय अब संसदको विषय भएको छ, सार्वभौम संसदले चाहिँ के गर्छन् हेर्न बाँकी छ। म धन्यवाद दिन चाहन्छु रवि अधिकारी सर यहाँलाई, हस् थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो एमसिसी भन्ने विषय अत्यन्तै पेचिलो विषय थियो, जसलाई चाहिँ यतिखेर प्रधानमन्त्री र अहिलेको सरकार गठबन्धनको सरकारले भन्छु म सहमति गरेको छ, यसमा दुविधा छैन। अब जिब्रोले चाहिँ न मिठाए हुन्छ कि दुई जिब्रे नबने हुन्छ, गठबन्धनको सरकारले सहमति गरेर संसदमा टेबल भएको नो डाउट। अब यतिखेर रह्यो प्रतिपक्ष पनि यसमा चाहिँ मौन समर्थन देखिएको क्लियर छ, अर्थात् सबै दलहरू एमसिसीको पक्षमा, केही साना दलहरू बाहेक, केही व्यक्तिहरू बाहेक, लगभग सबैको एमसिसीमा चाहिँ सहमति जस्तो देखियो यो हेर्दाखेरि है, जुन कुरा तपाईँहरूलाई भन्दैछु मैले। अब देशमा यतिखेर तीन कित्तामा चाहिँ नेपालको सेन्टिमेन्ट र दलहरू विवादित छन्। एउटा जसले यो देशको हित खोजिरहेका छन्, जसले यो देशलाई साँच्चीकै माया गरेका छन्, देशभक्त नागरिकहरू यतिखेर यो देशमा चाहिँ एमसिसीको विषयमा चासोका साथ हेरिरहनु भएको छ र यो देशमा एमसिसी ठिक छैन भन्ने पक्षबाट उहाँहरूले विशेष गरी देशका हितका निम्ति बोलिरहनु भएको छ। अर्को थरी अमेरिकी सेन्टिमेन्ट र खास गरी चाहिँ यसको पक्षधर मानिनेहरू आज अमेरिकाको तर्फबाट चाहिँ यो ठिक छ, यसलाई ल्याउनुपर्छ भन्ने सेन्टिमेन्ट क्लियरली बढेको छ। अर्को छ जो चाहिँ चाइना प्रस्त मानिएको छ, जसलाई चाहिँ विरोधका नाममा र आफ्नो निहित स्वार्थ र एक किसिमको राजनीतिका निम्ति पनि प्रोपागान्डाका रूपमा पनि गरिने गरेको यो खेल प्रष्ट छ। अब यो विषय नेपालको विषय रहेन, मैले बारम्बार भन्दछु, भू राजनीति चपेटामा नेपालमा एमसिसी प्रवेश गरेको छ, यसको दूरगामी प्रभाव समय र कालखण्डले बताउनेछ। आजलाई यति नै, कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै, आगामी दिनमा एमसिसी सदनमा के हुन्छ थप यस विषयमा कुराकानी गरौँला। आजलाई कार्यक्रम यही बिट मार्छौँ, कार्यक्रम हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै, कार्यक्रमको आजको विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु, नमस्कार।